गायत्र्यास्तु परम नास्ते। गायत्री से बड़ा कोई मंत्र नहीं है। ऋषियों ने इसीलिए गायत्री को महामंत्र कहा है। जो कोई इस मंत्र का शास्त्रोक्त विधि से पारायण करता है, उसके सारे पाप शाप तत्काल नष्ट हो जाते हैं। गायत्री मंत्र के मनन से धन धान्य संतति समृद्धि बढ़ती है तथा मनोवांछित फल प्राप्त होते हैं। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यम् भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यम् भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ओम भूर्भुवः स्वः दुईटा चावल पुगेन छ क्या दुईटा दुईटा खौटिया खाने अब बिहान बिस्तारै हेर्नु चितवन ल्याउनु काफीको चाडमा पाप्पी टोला छोड्दिनु बाबुले अब पुष्पा पठाइदिनु नि त्यो माला के कामको जसमा रामको नाम छैन, जसमा रामको नाम छैन। त्यो माला के कामको जसमा रामको नाम छैन, जसमा रामको नाम छैन। त्यो माला के कामको जसमा रामको नाम छैन।
त्यो थैली के कामको जुन थैलीमा दाम छैन जुन थैलीमा दाम छैन त्यो थैली के कामको जुन थैलीमा दाम छैन जुन थैलीमा दाम छैन त्यो थैली के कामको जुन थैलीमा दाम छैन जुन थैलीमा दाम छैन त्यो माला के कामको जसमा रामको नाम छैन जसमा रामको नाम छैन त्यो माला के कामको जसमा रामको नाम छैन जसमा रामको नाम छैन त्यो माला के कामको जसमा रामको नाम छैन जसमा रामको नाम छैन त्यो माला के कामको जसमा रामको नाम छैन जसमा रामको नाम छैन त्यो चिठी के कामको जुन चिठीको खाम छैन जुन चिठीको खाम छैन त्यो चिठी के कामको जुन चिठीको खाम छैन जुन चिठीको खाम छैन त्यो चिठी के कामको जुन चिठीको खाम छैन जुन चिठीको खाम छैन त्यो माला के कामको जसमा रामको नाम छैन जसमा रामको नाम छैन त्यो माला के कामको जसमा रामको नाम छैन जसमा रामको नाम छैन त्यो माला के कामको जसमा रामको नाम छैन जसमा रामको नाम छैन त्यो माला के कामको जसमा रामको नाम छैन जसमा रामको नाम छैन त्यो दिन के कामको जसमा झुल्के घाम छैन जसमा झुल्के घाम छैन त्यो दिन के कामको जसमा झुल्के घाम छैन जसमा झुल्के घाम छैन त्यो दिन के कामको जसमा झुल्के घाम छैन जसमा झुल्के घाम छैन त्यो माला के कामको जसमा रामको नाम छैन जसमा रामको नाम छैन त्यो माला के कामको जसमा रामको नाम छैन जसमा रामको नाम छैन त्यो माला के कामको जसमा रामको नाम छैन जसमा रामको नाम छैन त्यो माला के कामको जसमा रामको नाम छैन जसमा रामको नाम छैन त्यो जीवन के कामको जसमा खाने माम छैन जसमा खाने माम छैन त्यो जीवन के कामको जसमा खाने माम छैन जसमा खाने माम छैन त्यो जीवन के कामको जसमा खाने माम छैन जसमा खाने माम छैन त्यो माला के
नाम छैन त्यो माला के कामको जसमा रामको नाम छैन जसमा रामको नाम छैन त्यो माला के कामको जसमा रामको नाम छैन जसमा रामको नाम छैन त्यो माला के कामको जसमा रामको नाम छैन जसमा रामको नाम छैन पूर्वचारित संकल्प सिद्धिरस्तु फेरि भनौँ है भो ब्राह्मणः ओम प्रियो देवान दक्षिणाय दाक्षिणीय भूमि सम्येकाम समितामुपदो नमः पूर्वचारित संकल्प सिद्धिरस्तु भवन्तु भवन्तु ओम शान्ति भवन्तु भवन्तु ओम शान्ति भवन्तु भवन्तु नित्य सुपारी चाहिँ बुद्धको सुपारी यो बुद्धको सुपारी चाहिँ धतुरो खाएर भस्म लगाउने हातमा त्रिशूल शिरमा गंगा कते सुहाउने हे भोले नाथ तिमी दया का खानी भक्त का दुःखलाई हर्छौ आफ्नै दुःख माने शंकर भोले बम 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 शंकर भोले बम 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 दर्शन गर्न पशुपति जाऊ दर्शन गर्न पशुपति जाऊ शंकर भोले बम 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 शंकर भोले बम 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 दर्शन गर्न पशुपति जाऊ दर्शन गर्न पशुपति जाऊ
शिवको धाम पशुपतिनाथ आहै क्या राम्रो नाम बेलपत्र लिएर दर्शनलाई जाऊ भोग लगाएर प्रसाद खाऊ बम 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 हे शङ्कर भोले बम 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 शङ्कर भोले बम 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 दर्शन गर्न पशुपति जाऊ दर्शन गर्न पशुपति जाऊ हरिहर मन्दिर देवो घाटैमा हरिहर मन्दिर देवो घाटैमा नमः शिवाय जपी जाउँ है बाटैमा शिवजीको धाम सङ्गमतिर इच्छा पुरा हुन्छन् मान है पीरा बम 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 हे शङ्कर भोले बम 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 शङ्कर भोले बम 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 दर्शन गर्न देवघाट जाऊ दर्शन गर्न देवघाट जाऊ कालीगङ्गा तीरैमा वासुदेवाय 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 बम बम शङ्कर भोले बम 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 दर्शन गर्न सेती बेणी जाऊ दर्शन गर्न सेती बेणी जाऊ विषपान गरेर सृष्टि बचाए विषपान गरेर सृष्टि बचाए दुष्ट र पापीलाई दिन्छन् सजाए डमरु बजाएर नृत्य गरेका असंख्य भक्तहरू शरण परेका बम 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 हे शङ्कर भोले बम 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 शङ्कर भोले बम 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 दर्शन गर्न त्रिवेणीमा जाऊ दर्शन गर्न त्रिवेणीमा जाऊ दर्शन गर्न पशुपति जाऊ दर्शन गर्न देवघाट जाऊ दर्शन गर्न सेती बेणी जाऊ दर्शन गर्न त्रिवेणीमा जाऊ दर्शन गर्न परोहामा जाऊ दर्शन गर्न एणी धाम जाऊ क्रीम यम राम ला जीव पानी बाग आमाले लाभा चढाउनु तपाईँले फुल चढाउनु अब उत्तरको अथर्वेदको उत्तर नमः
आते हा मोठा पत्र हम मामा हा सह अस्य जीव प्राण इंद्रियाणि यथा सुखम चिरं राख्दिनु एउटा नरिवेल राख्नु छ भैया नरिवेल चाहिए सुपारी चढ़ाई चढ़ाई
देवता अर्पणकमयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः महिमानः सचन्दजगुर्वेशाद्याः शान्तिदेवतरादिसेवितं कपितजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं नमः कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदया समस्तं मया संकल्पेन समर्पितं तव विभो पूजादियानां प्रभो शरीरं क्रियं पूजाते विषयो तव गरजना निन्द्रा समाधिष्ठिति संचार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वा गिरो यत् कर्म करोमि तत् निखिलं सम्भोति वाराधनं करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनं वा मानसं वा परादं तमभितं वा पुष्पाञ्जलिर्मितु सुखाय नित्यं कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि उमा महेश्वर भगवान को राधा कृष्ण भगवान को स्थापित देवता को सहस्र चंद्र दर्शन को संपूर्ण रेग्मी परिवार का पितृहरू को वासुदेवहरू को यस पुण्य भूमि को वैदिक सनातन धर्म को हर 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 महादेव। बेलपत्र उसको ताउलोमा लगाएर चढाएको फुलपत्र चाहिँ यो माझ्या लगाएर चढाएको सबै जन्म अनि त्यसपछि यहाँ चाहिँ